अरु प्रदेशमा पनि सुरु भएको छ तर हामी यो प्रदेशमा पनि अरु प्रदेशमा जसरी भएको छ त्यो रूपमा अगाडि बढ्छौं र कसैको कारणले भन्दा पनि हाम्रो चाहिँ आफू आन्तरिक रूपमा विभिन्न खालका चाहिँ यो हिजो उपराष्ट्रपति चुनावसम्म हामी केही अलमल भएको थियो र त्यो अलमल त्यो काम सकिएपछि हामी चाहिँ यो लुम्बिनी प्रदेशको सरकारको नेतृत्व अथवा नेतृत्व लिने उसमै हामी अगाडि बढेको छ काङ्ग्रेसको नेतृत्वमा लुम्बिनी प्रदेशको सरकार बन्ने कुरा चाहिँ माथि नै यस्तोको शीर्षस्थ नेताले त्यो खालको चाहिँ छलफलबाट टुङ्गिएको छ त्यस कारण हामी आजैदेखि त्यो पुरानो चाहिँ गठबन्धनको साथी समर्थन गरेका साथीहरूले नेता दलले चाहिँ सरकारको समर्थन फिर्ता लिने र त्यसपछि भएका चाहिँ मन्त्रीजीहरूले राजीनामा दिने र त्यसपछि हामी चाहिँ मुख्यमन्त्रीजीले राजीनामा दिनुहुन्छ र यो अहिलेको परिस्थिति अनुसार मार्ग प्रशस्त गरेर अगाडि बढ्नुहुनेछ किनभने राजनीतिको तलमाथि हिसाब किताब हुँदा आफू अल्पमतमा पर्दा उहाँ चाहिँ पदमै बसिरहने भन्ने कुरा भएन उहाँको व्यक्तिगत किसिमले कुरा गर्दा त्यो रूपमा कुरा पनि गर्नु भएको छ यथाशीघ्र उहाँले राजीनामा दिएर अब नयाँ सरकार बनाउने बाटो प्रशस्त गर्ने प्लानमै गर्नुहुन्छ माननीय मुख्यमन्त्रीजीले गिरीजीले व्यक्तिगत किसिमले धेरै खालको हामीसँग अथवा अरूसँग कुरा गर्दा पनि मैले यो पदमा बसिरहनु जरुरी छैन यो समर्थन फिर्ता भइसकेपछि म छोड्छु नै भन्ने खालको कुरा गर्नुभएको छ यद्यपि नेपालको संविधान अनुसार उहाँले राजीनामा दिइसकेपछि हाम्रो सरकार चाहिँ अगाडि बढ्छ र त्यो रूपमा हामी तयारी छौँ।